हेलो सेवारो नमस्ते म सेरी यो अनलाइन टिभीलाई चाहिँ लाइक कमेन्ट शेयर अनि केयर गर्नुहोला प्लिज लभ गर्नुहोला उहाँहरूले चाहिँ एकदम म जस्तो पछाडिएको कलाकारहरूलाई अगाडि ल्याउने जमर्को गर्नुभएको छ थ्याङ्क यू नुगेन आदरणीय दर्शकवृन्दहरूलाई म यति बेला विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु मसँग आज चाहिँ स्वरको धनी मिठो स्वरको धनी गायिका आशा सुहाङ हुनुहुन्छ म स्वागत गर्न चाहन्छु धन्यवाद यहाँलाई पनि गायनको कुरा गर्नुभन्दा अगाडि आज म यो पहिरनको कुरा गर्न चाहन्छु हजुरले दर्शकहरूलाई बताइदिनुहुन्छ हजुरले आज के के लाउनु भएको छ प्रत्यक्ष देखिराख्नु भएको छ र मैले मात्रै नभएर प्रायः जस्तो आजको यो जुन यो यस्तो सेवामा विशेष सेवामा चाहिँ विशेष गरेर हाम्रो आफ्नो पहिचान झल्काउनको लागि पनि हामीले लाउनै पर्ने हो यो हाम्रो संस्कार संस्कार संस्कृति जोगाउनुको लागि र यसलाई अब भनिरहनु त नपर्ला तै भए पनि सोधिहाल्नु भयो यसलाई कण्ठा भनिन्छ है अनि यसलाई नेसे भनिन्छ नेपालीमा भन्नुपर्दा सुन है चेप्टे सुन सुन त समग्रमा सुन भनिन्छ तर यसलाई चाहिँ चेप्टे सुन भनिन्छ त्यसलाई किराँत भाषाबाट नेसे भनिन्छ र यसलाई शिरबन्दी भनिन्छ यो शिरबन्दी चाहिँ मैले अब के भन्ने अलिक अहिले चाहिँ मैले भाषाबाट भन्न सकिनँ सरी त्यसको लागि यो यसलाई भन्छ टाका मेक्ली हजुर टाकाहरूको आफ्नो मौलिक हजुर एकदमै साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दा वास्तविक मैले भन्नैपर्ने हुन्छ सुरुवातकै लागि हो भने त म बच्चै थिएँ त्यस बेलादेखि बाल्यकालदेखि नै यस क्षेत्रमा एउटा मौका पनि पाएकी थिएँ र मैले गर्दै आएकी थिएँ तर मात्र स्टेज हुँदी र स्कुल हुँदी र हाम्रो सबैभन्दा पहिला क्रेडिट हाम्रो किराँत धर्म जब प्रवेश भयो र किराँत धर्ममा प्रवेश भएदेखि चाहिँ हामी एउटा क्लब खोलिएको थियो त्यसमा हजुर सेकमारी पहिला सयपत्री थियो धेरै दुःखले सयपत्री क्लब थियो अनि त्यो हुँदै कोपिला क्लब थियो एउटा कोपिलालाई सँगाल्दै पछि गएर एउटा सेकमारी हजुर त्यो त म अब त्यो त दर्शकले भन्ने कुरा हो होइन अरे त्यो मध्येमा धेरै दुःख लाग्दो कुरा होइन धेरै ग्याप पछि मैले अहिले त्यसलाई फेरि कन्टिन्यू गर्न खोजिरहेको छु हामी सँगैको समकालीन साथीहरू धेरै हुनुहुन्थ्यो उहाँहरू कता कता हुनुहुन्छ तर पनि म उहाँहरूलाई बिर्सन सक्दिनँ उहाँहरूलाई सम्झना गर्छु सबैजना हामी यसरी गरेको थियौँ भनेर उहाँहरूको स्मरण गर्दै पनि मैले यसलाई कन्टिन्यू गरिरहेको छु बामे सरिरहेको छु अनि भर्खर मात्रै एल्बम विमोचन गर्नुभएको छ है हजुर मेरो पहिलो एल्बम दुइटा निकालेकी छु एउटा भाषामा छ एउटा नेपालीमा छ यो एल्बममा चाहिँ कस्ता कस्ता गीतहरू समेट्नु भएको छ भाषा संस्कृति जगेर गर्ने माया प्रीतिको देशभक्ति कस्ता कस्ता गीतहरू यसमा तपाईँको किराँत धर्म गुरुबाट एउटा केही सजेसन पाइएको कारणले कति कुरा त्यहाँ डुबेर लेखिएका गीतहरू पनि छन् है एउटा माङसामलाङ हजुर माङसिवा खा जस्तो गीतहरू छन् र कतिपय माया प्रेमका गीतहरू छन् कतिपय अब यस्तै अब सत्य घटनामा आधारित भएका गीतहरू मैले लेखेकी गीतहरू पनि छन् तपाईँले सुन्नुहुनेछ र नेपालीमा पनि मैले कोसिस गरेकी छु यस एकदम बिल्कुलै नेपाली चाहिँ मेरो लागि पहिलो च्यालेन्ज पनि हो मैले आफ्नै स्वरमा पनि गाएकी छु भनेपछि एउटा गीत गुनगुनाउनु पर्दा हजुरलाई मनपर्ने गीत हजुरकै एल्बमबाट हजुरकै स्वरबाट सजिलो गीत मैले मन परेको गीत भन्नुभन्दा पनि मलाई एकदमै मेरो मनले छोएको मैले लेख्दा पनि मैले एकदमै मैले धेरै गहिरिएर सम्झेर लेखेको गीत हुँ भनेपछि त गीतकार पनि हुनुहुँदो रहेछ त्यति साह्रो त नभनौँ मैले एकदमै कोसिस गरेकी छु हाम्रो त्योभन्दा पनि एउटा के हुन्छ भने भाषा भाषिका संस्कार संस्कृतिलाई हामीले कहिले भुल्नुहुन्न भन्ने एउटा जमर्को हो मेरो पहिल्यैदेखि बचपनकालदेखि मान्छेले रहर त किन लाग्दैन सबैले रहर हुन्छ राम्रा राम्रा कला भएको मान्छे व्यक्तिहरू पनि हुनुहुन्छ तर कला मात्रै भएर हुँदैन रहेछ हरेक कुराले साथ पनि दिनुपर्छ र हामीले सबैभन्दा ठुलो कुरो हामीले स्ट्रगल हामीले दुःख गर्नैपर्छ यसमा त्याग गर्नैपर्छ है त्यो कारणले पनि हामीले यसलाई चाहेर मात्र हुँदैन हरेक कुरोले युक्त नै हुनुपर्दो रहेछ तर युक्तता भन्नाले हरेक कुरा समय भयो हरेक कुरो त्याग भयो चाहन त धेरै चाहेको छन् मान्छेहरूले तर त्यो पुरा हुन सक्दैन म त्यो सबै कुराले म युक्तता भन्दिनँ तपाईँले भनिहाल्नुभयो तर पनि मैले एउटा कोसिस गरेकी छु त्यसलाई र
तपाईले सोधि हाल्नु भो मैले एउटा भाषा म भाषाकै म गुनगुनाउन चाहन्छु मैले एउटा सबै सबैको लागि मातृत्व एउटा आमा समर्पित गीत लेखेकी छु भाषाबाट किराँत भाषाबाट र म यही गुनगुनाउन चाहन्छु यो जोले बुझ्नुहुन्छ उहाँहरूलाई उहाँहरूको लागि एकदमै मन छुन्छ होला सायद तर जस्तै रमझम नहोला तर पनि है शब्दमा चाहिँ गइरहेको छ हजुर हजुर यो अहिले नबुझे पनि जो जो पछि बुझ्नुहुन्छ होला जस्तै आमा मेरो मात्रै छैन संसारमा सबैको आमा हुन्छ उहाँहरूको लागि पनि लेखेकी हुँ यसमा चाहिँ खासै भोकल दुईजनाले दिएको छौँ सुनिता थेगिम र मैले गरेकी छु हजुर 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 र सुनाउ म अलिकति सुनाउँछु है त दिन खम्बे काट्नुले अम्मा आमो इक्सा दिन खम्बे काट्नुले अम्मा आमो के दुःखमा सुरी याम बखा चुक्नु ए के दुःखमा सुरी यहाँ बखा चुक्नु सावन के बिरङ्गलो आम्मा चुङ्जी गिने छ के साह पुनु के धक्की दे सुरु आम्मा चुङ्जी गिने छ के साह पुनु के धक्की दे सुरु आम्मा आम्मा अहिले यति नै एकदमै यो चाहिँ कस्तो अलिकति आमा समर्पित भन्नाले एउटा नर्मल लाइफ बिताउने र एउटा कठिनैपना जिन्दगीमा दुःखसँग पीडासँग लड्दै बिताएको एउटा फरक किसिमको हुन्छ नि यो यो शब्दले चाहिँ के भन्दैछ भने एउटा मम्मी चाहिँ एउटा जो कोहीको मम्मी पनि कलकलाउँदो उमेरमा एक्लो भएको जब आफ्नो जीवनसङ्गीलाई गुमाएको अवस्थामा र बालबालिका मसिना मसिना हुँदा त्यो बालबालिकालाई आफ्नो ठाउँलाई नछोडिकन त्यो गुणलाई नछोडिकन बच्चाहरूलाई हुर्काएका बढाएका है यो कुरालाई स्मरण गरेर लेखेकी छु अत्यन्त मार्मिक हरफहरू पाएँ होइन यो एल्बमले अति नै राम्रो दर्शकहरूको मन छुनेछ आज चाहिँ विशेष खेपेको यहाँको सेवा भइरह्यो होला राष्ट्र सम्मेलन भइरहेको तपाईँको अनुभवमा कस्तो भइरहेको अब के भने यो एउटा राष्ट्रिय सम्मेलन होइन तथा अब खेपे वा सेवा यो वर्षनिक हुने क्रममा म प्रायः जस्तो म उपस्थित हुन्छु ठाउँमा होइन आफूले टाइम दिन सक्ने ठाउँमा र एकदमै रमाइलो त नहुने कुरै छैन एकदम रमाइलो भइरहेछ र त्योभन्दा पनि मलाई एकदम यो केन्टोकी राज्यमा चाहिँ सदाको भन्दा पनि धेरै दर्शकको महसुस गरेकी छु र एकदमै खुसी लागिरहेछ यसरी नै हाम्रो मान्छेहरूले हाम्रो धर्मावलम्बीहरूले यसरी नै बुझ्नुपर्ने हुन्छ र जहाँको जसरी पनि एक वर्षमा एकचोटि हुन्छ यसलाई चाहिँ हामीले समय दिन सके हामीलाई कतै मागबाट पनि आशीर्वाद मिल्छ कि जस्तो लाग्छ मलाई हजुर ए हजुर छ भोलि मेरो पनि प्रस्तुति छ अब सबैजनाको छ र त्यसमध्येमा मेरो पनि छ अहिले साङ्गीतिक पार्टमा भन्नाले म गरि नै रहेको छु मेरो जति पनि मेरो काम बाहेक थोरै समयले चाहिँ मैले सङ्गीतलाई नै दिइरहेको छु अब सक्दिनँ भन्यो भने त त्यसलाई कन्टिन्यू गर्नै सकिँदैन र सक्ने जमर्को गर्नैपर्छ र मैले थोरै समयलाई साङ्गीतिक क्षेत्रले छुट्याएर कतै हाम्रो भनौँ न लोप हुन गएका भाषा भाषिकालाई कतै भोलिसम्म भोलिका भारी पीडितहरूले पनि हेरेर बुझ्नुहुन्छ कि भन्ने कोसिसले पनि मैले एउटा छोटो समयलाई एकदम दिइरहेकी छु अर्को एल्बमको लागि लगभग दुईवटा गीत त भइसकेको छ भन्दा पनि हुन्छ फरक पर्दैन मैले गरिरहेको छु
धन्यवाद। अन्तिम दर्शकहरुलाई के भनौँ, उहाँहरूकै साथ र सपोर्टले यहाँसम्म म पुग्न सफल भइरहेकी महसुस गरेकी छु। त्यसै कारणले उहाँहरूले मलाई होइन, मेरो गीत र सङ्गीत, मेरो हरेक कुरालाई हेरेर साथ दिनुहुनेछ, माया गरिदिनुहुनेछ भन्ने आशा लिएकी छु। र उहाँहरूलाई पनि एकदमै हरदम कोसिस गर्नेछु, मेरो तर्फबाट सक्दो उहाँहरूलाई नयाँ नयाँ गीतहरू लिएर उहाँहरूलाई पनि दिने कोसिस गर्छु म। आशा सुहाङलाई दर्शकहरूले माया गरिदिइरहनु होला र यो साङ्गीतिक फाटमा एउटा तारा भएर चाहिँ चम्कनु होला, म त्यही शुभेच्छाका साथ आजको विशेष कुराकानीमा यो अनलाइन टिभीलाई चाहिँ कुराकानी गर्न आउँछु। धन्यवाद, थ्याङ्क यू सो मच। सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु।